काठमाडौँ भृकुटी मण्डपस्थित बुद्ध विहारमा भिक्षु महासङ्घबाट साप्ताहिक अभिधर्म पाठ कार्यक्रम सम्पन्न भएको छ। भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नु भएपछि 45 वर्षसम्म गाउँ गाउँ नगर नगर परिक्रमा गरी जति पनि धर्मदेशना गर्नुभएको थियो ती सबै उपदेशहरू सङ्कलन गरी त्रिपिटकमा समावेश गरिएको छ, जसमा 84,000 धर्मदेशनाहरू रहेका छन्। त्रिपिटक ग्रन्थमा सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर 3 भागमा विभाजन गरिएको छ। अभिधर्म पिटकमा भगवान बुद्धले चित्त चेतसिकको बारेमा दिनुभएको गम्भीर उपदेशहरू समावेश गरिएका छन्। अभिधर्मलाई धम्म सङ्गनी, विभङ्ग, धातु कथा, पुगल पण्यति, कथावत्थु, यमक र पठान गरी 7 भागमा विभाजन गरिएको छ। भगवान बुद्धले तावतिङ्स देवलोकमा गई आफ्नी आमा मायादेवीलाई 3 महिनासम्म यस अभिधर्मको बारेमा उपदेश दिनुभएको थियो। त्यस बेला मनुष्य लोकमा सारीपुत्र भन्तेलाई मात्र भगवान बुद्धले संक्षिप्त रूपमा उपदेश दिनुभएको थियो। यसरी गुरु शिष्य परम्परा हुँदै हालसम्म पनि विभिन्न अवसरमा अभिधर्मको उपदेशका साथै पाठ गर्ने चलन कायमै रहेको छ। यसै क्रममा उपासक स्वयम्भू वीरसिंह कंसाकारको 80औं जन्मदिनको उपलक्ष्यमा वैशाख 31 गतेदेखि जेठ 6 गतेसम्म विभिन्न विहारका भिक्षुहरूबाट साप्ताहिक रूपमा अभिधर्म पाठ भएको हो। अभिधर्ममा समावेश भएका कुराहरू तथा अभिधर्म पाठ गर्नुको उद्देश्यबारे बुद्ध विहारका प्रमुख श्रद्धेय कोन्दन्य महास्थविर यसो भन्नुहुन्छ। अभिधर्म पाठको 7 वटा महाप्रकरण धम्म सङ्गिनीदेखि लिएर पठानसम्म पाठ हुनेछ। भगवान बुद्धका जुन उपदेशहरू जसलाई हामी शील, समाधि, प्रज्ञाको रूपमा पनि संक्षिप्तमा यसलाई परिभाषित गर्न सक्छौँ, जुन उपदेशलाई त्रिपिटकको रूपमा समेत हामीले सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटकको रूपमा परिभाषित गरिरहेका हुन्छौँ। सूत्र पिटक भन्ने बित्तिकै आँडा देशना भनिन्छ, जुन यो ओहार देशना भनिन्छ, परमार्थ देशना भनिन्छ। यी 3 वटा देशना मध्ये ओहार देशना यानि कि व्यवहार देशना अन्तर्गत सूत्र पिटकको जुन उपदेशहरू आउने गर्छ र सँगसँगै आँडा भनेको आज्ञा देशना, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने जुन यो विनय पिटक अन्तर्गत आउँछ र सँगसँगै जुन चित्त चेतसिक रूप निर्वाण सम्बन्धी जे जति परमार्थ देशनाहरू छन् यसलाई हामी परमत्थ देशना वा अभिधर्म देशनाको रूपमा सुन्दै आइरहेका छौँ भने भगवान बुद्धका जे जति उपदेशहरू छन् यसलाई 82,000 धर्मस्कन्धको रूपमा जुन हामीले सुन्ने वा चाहिँ यसलाई श्रवण गर्दै आइरहेका छौँ भने 82,000 धर्मस्कन्धमा करिब 41-42,000 धर्मस्कन्ध त खालि यो जुन त्रिपिटक मध्ये अभिधर्म पिटक अन्तर्गत नै पर्दछ भन्ने कुरा हामीले सुन्दै आइरहेका छौँ र त्यही एउटा प्रमुख महत्त्वपूर्ण विषय वस्तु अन्तर्गत एउटा पिटक अभिधर्म पिटक हो, जुन यो 2500
छैसठौँ बुद्ध पूर्णिमा सँगसँगै यस बिहारका हाम्रा श्रद्धालु उपासक स्वयम्भुवीर सिंह कंसाकारको सुस्वास्थ्य कामनासहित, उहाँको दीर्घायु कामनासहित, उहाँको परिवार विशेषतः हितलक्ष्मी कंसाकार सम्बद्ध परिवारको सश्रद्धानुसार यो सप्ताहव्यापी अभिधर्म पाठ देशना भइरहेको तपाईहरुलाई जानकारी गराउन पाउँदा हामी बुद्ध विहार परिवारलाई पनि धर्म प्रीति यानि कि मनमा सुख शान्तिको अनुभूति भइरहेको छ। कार्यक्रमको पहिलो दिन बुद्ध विहारका प्रमुख श्रद्धेय कोन्दन्य मास्तवीरबाट सील प्रदान गरी कार्यक्रम सुरु भएको थियो। अदिन्नादाना वेरमणि सिक्खापदं समाधियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समाधियामि। मुसावादा वेरमणि सिक्खापदं समाधियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समाधियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ। सील प्रदानपछि अष्ट सद्धर्मायतन विहारका प्रमुख त्रिपिटक विशारद श्रद्धेय पन्यासार मास्थवीरबाट अभिधर्म अन्तर्गतको पहिलो धम्मसङ्गनीको बारेमा धर्मदेशना गर्नुभयो। उहाँले धम्मसङ्गनीमा भगवान बुद्धले स्वभाव धर्म अर्थात् अनित्य स्वभावबारे दिनुभएको उपदेश समावेश भएको बारे बताउनुभयो। सप्त प्रकरण मध्येन दकिसे नपायो प्रकरण कठा हुइछले धम्म संगनी प्रकरण। धम्म संगनी का ठ्याबले ठन निगु शब्द जोरेजिया ठोस गुगु ठोस धम्म संगनी देगु बनेजिया चौजुला छौ धम्म छौ संगनी। धम्म का दैवत त्रिपिटके साहित्य विभिन्न तरीका परिभाषा ब्याटबु धम्म का धल्ला तर अभिधर्मे तो धर्म का जिसा गोखना ठिकी माउले का ठेबले स्वभाव धर्म याता ये धर्म धका नला कयातो स्वभाव धर्म देगु सुखा धका हागन प्रश्न होइति ला स्वभाव धर्म देगु छु नेचुरल धर्म स्वभाव धर्म दैगुपति जीव तो गो शारीरिक कथा संबंध जिया चोंगु चित्त कथा संबंध जिया चोंगु चैतसिक कथा संबंध जिया चोंगु तो धर्म तयो स्वभाव अठेना मक्सा अपिगित नाम धर्मेगु स्वभाव रूप धर्मेगु स्वभाव वो स्वभाव याता है धर्म का जैसा मसिक्यो। धर्मदेशनापछि अभिधर्म पाठको पहिलो ग्रन्थ धम्मसङ्गनी पाली श्रद्धेय पन्यासार मास्थवीर र सोमपन्तीले पाठ गर्नुभएको थियो। कुशल धम्म अकुशल धम्म अव्यकट धम्म
सुखाय वेदनाय संपयुक्ता धम्मा दुःखाय वेदनाय संपयुक्ता धम्मा। आफ्नो श्रीमानको जन्मदिनको उपलक्ष्यमा सुखी निरोगीको कामना सहित भिक्षु सङ्घबाट अभिधर्म पाठ गराएको हितलक्ष्मी कंसाकार बताउनुहुन्छ। यो पाठ गर्यो भने रोग दशा दुःख भय सबै हटेर जान्छ भन्ने राखेको सुनेको मैले है। त्यसैले अस्ति मात्रै पनि यो बिहारमा एकजना साथीको पनि जन्मोत्सवमा त्यस्तै गराएको थियो। अनि हामीले पनि ल हाम्रो पनि उहाँको उसमा जन्म जयन्तीमा एकचोटि गराउँछौँ भनेर मैले अठोट गरेको है। अनि त्यसैले अब जन्मदिन त बुद्ध जयन्तीकै दिन पर्यो, तर आजदेखि सुरु गरेको है। त्यसैले यो अभिधर्म पाठ एकचोटि गराइहाल्छौँ हामी पनि। रोग दशा दुःख भए सबै हटेर गएपछि त हामीलाई राम्रै हुन्छ होला भन्ने ठानेर त्यसैले गराउने मनमा आएको। अभिधर्म पाठको दोस्रो दिन एमपी बिहारका प्रमुख श्रद्धेय भद्दीय मास्तवीरद्वारा उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुका साथै विभङ्गबारे धर्मदेशना गर्नुभएको थियो। ठोरमालाका विभङ्ग डाउँछाले विभाजन यागो बोठेगो ल छुटे यागो अलग अलग इनाटेगो ओके मध्य न ठुके छिन चावलक भगवान बुद्ध बोठला टौडो। अभिधर्म गम्भीर धर्म भएको र यसमा चित्तको बारे उपदेश समावेश भएको र 121 प्रकारका चित्तको बारे यसमा उपदेश भएको उहाँले बताउनुभयो। चित्त बारे छौकटा विज्ञान ढासान्जो छौकटा साइन्स ढासान्जो छौला चित्त बारे ओके मध्य आछि मनोटेका सचिव नि छौ चित्त दुगा 121 वटा चित्त दो आव 121 वटा चित्तका विभिन्न ठासे विभिन्न कथा वहाँ जाइना चुनी। धर्मदेशनापछि श्रद्धेय भद्दीय मास्तवीर सहित विश्व शान्ति बिहारका प्रमुख श्रद्धेय बोधिज्ञान मास्तवीरको प्रमुखत्वमा विभङ्ग पाली पाठ भएको थियो। कार्यक्रममा उपस्थित उपासक उपासिकाहरूले पनि उत्साहपूर्वक पाठ गर्नुभएको थियो। अभिधर्म पाठको तेस्रो दिन विशेष दिन परेको थियो। यस दिन भगवान बुद्धको त्रिसंयोग परेको बुद्ध पूर्णिमाको दिन उपासक स्वयम्भुवीर कंसाकारको पनि शुभ जन्मदिन परेको थियो। यस दिन बुद्ध बिहारका प्रमुख श्रद्धेय कोन्दन्य महासवीरको प्रमुखत्वमा सामूहिक बुद्ध पूजा भएको थियो। यसका साथै उपस्थित उपासक उपासिकाहरूद्वारा विभिन्न पाठहरू गरिएको थियो। निरवण पदवी याने मालयाकन दानया पुण्य लोभ मदेमा शीलया पुण्य देशमदेमा भावनाया जोर मोहमदे दानशीला भावना वृद्धियाए फयमा तो संसार धैगो दुःखया गुखानी दुःख फुकेया त जुए माल ज्ञानी। कार्यक्रममा श्रद्धेय कोन्दन्य मास्तवीरद्वारा उपासक उपासिकाहरूलाई विपश्यना ध्यान अभ्यास पनि गराउनुभयो। यसपछि श्रद्धेय भन्तेबाट सम्पूर्ण उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। जन्मदिन परेका उपासक स्वयम्भुवीर सिंह कंसाकारलाई उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित खादा ओढाई आशीर्वाद दिनुभयो। उपासकले बुद्ध प्रतिमा अगाडि दीप प्रज्वलन पनि गर्नुभयो।
2:30 बजे संसारकार अभिधर्म पाठको तेस्रो दिन धातु कथा पालीको पाठ भएको थियो। पाठ गर्न अगाडि श्रद्धेय कोण्डन्य मास्तवीरद्वारा यसबारेमा धर्मदेशना गर्नुभएको थियो। धातुका ध्यासात्की ठोस पदार्थ झैसङ्काई पठवी धातु, आपो धातु, तेजो धातु, वायो धातु, थुफुकन धातु ख गुगु तो पृथ्वी धातु निशेङ्कया झैसाम थोङ गु आथन नवन चोनेफु छलपोल्पी थन फेट्न चोनेफु झिगु जीवन झ्याका चोनेफु यदि धातु यागु संयोजन गुकै त केमिस्ट्री का धाई वो मिले मजोसा छैपी थुक्त न फेटुई फै न नवाया फै न नेना चोने फै न कना चोने फै तो अवस्था संभव मरु एजा थन धातु कथा अंतर्गत दके नापाम पंचस्कंद गु खवै पंचस्कंद ध्यासात्की रूप वेदना संज्ञा संस्कार विज्ञान खवै गुकै त छैसन नाम रूप धर्म जकै रूपेन कना चोना गुदु नेना चोना गुदु चित्त अल चित्तले स्वपोदया ध्यान चुनेको जीवन शैली दुसा ठुके आयतन धर्मयु खवै आयतन यानी कि द्वादश आयतन दकादै झिन्युगु आयतन यु ख तो आयतन नन छैसन नेने कनै नाचन गोदु चक्खा आयतन दकावै चक्षु रूप खनि होला ताबले चक्षु श्रोत घ्राण जुवा काय आयतन याना न्यागु आयतन दु। यस दिन अभिधर्म पाठ अन्तर्गत श्रद्धेय कोण्डन्य मास्तवीर र शुद्धिको स्थवीरद्वारा धातु कथा पाली पाठ गर्नुभएको थियो। संग हो संगहितेन असंगहितम असंगहितेन संगहितम संगहितेन संगहितम असंगहितेन असंगहितम संपयोगो विपयोगो संपयुक्तेन विपयुक्तं विपयुक्तेन संपयुक्तं संपयुक्तेन संपयुक्तं विपयुक्तेन विपयुक्तं संगहितेन संपयुक्तं विपयुक्तं संपयुक्तेन संगहितं असंगहितं। अभिधर्म पाठको चौथो दिन पद्मसुगन्ध बिहारका प्रमुख श्रद्धेय सुमेध मास्तवीरद्वारा शील प्रदान गर्नुका साथै धर्मदेशना गर्नुभयो। धर्मदेशना दिने क्रममा उहाँले भगवान बुद्धले विभिन्न प्रकारको प्रज्ञप्ति बारे बताउनु भएको उल्लेख गर्नुभयो। पुगला पञ्चति तेगु पुगला पनि को विषयले प्रज्ञप्ति अनाते तागु विषयता पुगला पञ्चति लेखाको का ठौ पाठ्यको विषयले खु प्रज्ञप्तिको विषयले वया चञ्चनी एतेगु सोले लेखाले खण्ड पञ्चति आयतन पञ्चति धातु पञ्चति सच्च पञ्चति इंद्रिय पञ्चति पुगल पञ्चति लेखा ठोखु प्रज्ञप्तिको विषयले कया ठौछि धर्म उपदेश नेगु नापनापं पाठन नेगु जयगु जयचुचन। श्रद्धेय सुमेध मास्तवीर र आनन्दकुटी बिहारका श्रद्धेय पन्यामूर्ति मास्तवीरद्वारा पुगल पञ्चति पाठ गर्नुभएको थियो। छ पञ्चति खण्ड पञ्चति आयतन पञ्चति धातु पञ्चति सच्च पञ्चति इंद्रिय पञ्चति पुगल पञ्चति एतावता यसै गरी पाँचौं दिनको अभिधर्म पाठ अन्तर्गत राजकीय भन्ते एवं आनन्दकुटी बिहारका शरणङ्कर स्थवीरले धर्मदेशना गर्नुभएको थियो। उहाँले भगवान बुद्धले बताउनु भएको उपदेश अन्तर्गत अभिधर्म संसारबाट चाँडै लोप हुने भनिएको बारे उपदेश दिनुभएको थियो। भगवान बुद्धले धर्ममा अनित्य के छन् मर्यादा हुने दिने अति धर्म मर्यादा भनेको छले दक्षिणे नाप्लक मर्यादा भनेपछि अभिधर्म कर्नाटक
छागे ढका था वक्ते ठीक थाकोपति जेसा थमेशा बना ठीक आके मुफुपति ठीक थाको कारणा विस्तार वो सम्बन्धित जिज्ञासा मर्यावनी वो सम्बन्धित नेनेकनी याते मर्यावनी विस्तार टोथा यंकी वो जो कारण यहाँ छन् अभिधर्मतना हुने तिनी कार्यक्रममा स्वर्णङ्कर स्थविर र दिगभट्ट स्थविरद्वारा कथा वथुपाली पाठ गर्नुभएको थियो। पुग्गलो उपलब्धते सच्चिकात्त परमत्ते नाति आमन्तायो सच्चिकत्तो परमत्तो तदोसो पुग्गलो उपलब्धते सच्चिकात्त परमत्ते नाति न एवं वक्तव्ये अजानाहि निग्रहं हंसि पुग्गलो उपलब्धते सच्चिकात्त परमत्तेन तेन वतरे वक्तव्ये यो सच्चिकात्तो परमत्तो तदोसो पुग्गलो उपलब्धते सच्चिकात्त परमत्तेन अभिधर्म पाठ अन्तर्गत 6औं दिनमा सङ्गाराम बिहारका उपतिस्स मास्तवीरद्वारा पञ्चशील प्रदान गर्नुभएको थियो भने जितवन बिहारका श्रद्धेय अशोक मास्तवीरद्वारा धर्मदेशना गर्नुभएको थियो। 42,000 धर्म स्कन्द अहिले उकेट छुट्टै नाटोलाई अपुगी लागि घेना छुट्टै नाटोले परमाणु रूपमा घेना छुट्टै नाटोले रका ढासा जिस पिउ जग अपुगी त पहिला पिउ जग जि मनो रका धर्मदेशनापछि उहाँ लगायत श्रद्धेय उपतिस्स मास्तवीरद्वारा यमक पालीको पाठ गर्नुभएको थियो। अभिधर्म पाठको अन्तिम दिन जेठ 6 गते समापन कार्यक्रम भएको थियो। समापन कार्यक्रममा श्रद्धेय कोन्दन्य मास्तवीर सहित उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। स्वागतो भगवता धम्मो सन्देटेको अकालिको। बुद्ध पूजापछि श्रद्धेय भन्तेद्वारा उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई विपश्यना ध्यान अभ्यास पनि गराउनुभयो। चस्पल निशे पाल्तले तक पाल्तन निशेन चस्पले तक गुलिन अंग प्रत्यंग तदु फुक्क चलायमान कथ गतिशील रूप झंचनी प्रत्येक अंग प्रत्यंग दुने संवेदनय प्रवाहत झंचनी बस उकेतनम चैका वने फैगु कथ गुले चीके समत भावना क्वाट्री अरे तिनी विपස්සना भावनाइत विदर्शन भावनाइत चीसा क्वाट्टुक कघन हुने भइगुदिया छन्। कार्यक्रममा उहाँले उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। पञ्चशील प्रदानपछि श्रद्धेय कोन्दन्य मास्तवीर लगायत बुद्ध तत्त्व तथा अन्य भन्तेहरूद्वारा अभिधर्म पाठ अन्तर्गतको अन्तिम पठान पाली पाठ गर्नुभएको थियो। हेतु पचयो आरम्भण पचयो अधिपति पचयो अनन्तर पचयो समानन्तर पचयो सहजत पचयो अन्यमन्य पचयो निश्चय पचयो उपनिश्चय पचयो पूरे जात पचयो बज्जा जात पचयो आसेवन पचयो कर्म पचयो विपाक पचयो आहार पचयो इंद्रिय पचयो ध्यान पचयो मग्ग पचयो संपयुक्त पचयो विपायुक्त पचयो आदि पचयो नादि पचयो विगत पचयो अविगत पचयो। आफ्नो बुबाको जन्मदिनको उपलक्ष्यमा अभिधर्म पाठ गराएको र अहिलेका युवाहरूले बुद्धको शिक्षा अपनाएको खण्डमा राम्रो हुने डाक्टर सुबोध वीर कंसाकार बताउनुहुन्छ।
र यो पाठ चाहिँ मेरो बुवा ठ्याक्क बुद्ध जयन्तीको दिनमा जन्मिएको हुनाले उहाँकै नाउँमा र परिवारको नाउँमा यो अभिधर्म पाठ गरेको हो। यो अभिधर्म पाठहरू बिहारहरू आउनु चाहिँ हाम्रो लागि धेरै राम्रो हो, किनभने बुद्ध हाम्रै नेपालमा जन्मिएको हो र हामीले चाहिँ यसको चाहिँ कृतिहरू सबै संसारहरूमा फैलाउनु पर्छ र बुद्धको पथमा चाहिँ हामी जानुपर्ने चाहिँ अहिलेको युवाहरू, पहिलाको भन्दा पनि अहिलेको युवाहरू जो चाहिँ हामी बुद्धको पथमा लागेर चाहिँ धर्म कर्ममा चाहिँ लाग्नुपर्ने जस्तो लाग्छ मलाई। समापन कार्यक्रममा पद्म सुगन्ध बिहारका प्रमुख सुमेध मास्तवीरको प्रमुखत्वमा उपस्थित विभिन्न बिहारका भन्तेहरू, अनागारिका गुरुमाहरूद्वारा स्वयम्भूवीर सिंह कंसाकारको जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायुको कामना गरी परित्राण पाठ गर्नुभएको थियो। मङ्गलं द्वादशे चिन्तयं सकेवका सत्कालं गच्छन्ति अर्थतीर्थं मङ्गलं देशिकां देवदेवेन सर्वपापविनाशनं सर्वलोकहितकाय मङ्गलं तं वनमये। परित्राण पाठपछि दाता परिवारको तर्फबाट भिक्षु सङ्घलाई अष्टपरिष्कार दान गरियो। साथै दाता उपासक स्वयम्भूवीर सिंह कंसाकारले जन्मदिनको उपलक्ष्यमा भिक्षु सङ्घलाई 7,56,000 को चेक पनि दान गर्नुभयो। कार्यक्रमको अन्तमा उपस्थित भिक्षु सङ्घ अनागारिका गुरुमाहरूबाट सामूहिक रूपमा पुण्यानुमोदन गरिएको थियो। सम्पदं पुण्य सम्पदं सर्वे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावदाचं मे सम्पदं पुण्य सम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावदाचं मे सम्पदं पुण्य सम्पदं सर्वे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। मलाई सन्तो नभएकोले अभिधर्म पाठ गराएको थिएँ। अभिधर्म पाठ गरेर मलाई अहिले पहिलेभन्दा धेरै राम्रो छ। मतलब के छ भने जन्मदिनको 7 दिन गर्नुपर्ने भनेकोले जन्मदिन नजिक पनि भयो अनि जन्मदिनमा पनि केही फाइदा हुन्छ कि भनेर गराएको। पहिलाभन्दा यो पाठ गरिसकेपछि धेरै राम्रो छ। अलि हिँड्न सक्ने, पहिला हिँड्न नसक्ने अलिक धेरै गाह्रो जस्तो थियो, गराएपछि अलि फुर्ती निस्क्यो भनौँ न। तर्नको लागि पाठ गर्नुभएको छ भन्ने थाहा छ। त्यति सबै प्राणीहरूको रक्षा होस् भनेर पनि कामना गर्दछु। अन्तमा दाता परिवार तथा उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई दान प्रदान गरी साप्ताहिक अभिधर्म पाठ कार्यक्रम सम्पन्न भएको थियो। बुद्ध विहारका उपासक स्वयम्भूवीर सिंह कंसाकारको शुभ जन्मदिनको उपलक्ष्यमा उहाँको दीर्घायु सुस्वास्थ्यको कामना गर्दछौँ।